अस्ति संसद प्रतिनिधि सभा विघटन गर्ने भनेर जुन कुरा केपी ओली प्रधानमन्त्रीको रूपमा उहाँले गर्नुभयो त्यो भयानक ठुलो षड्यन्त्र थियो नेपालका आदिवासी जनजातिका विरुद्ध नेपालका सबै दलित मधेसी महिला सबैले पाएको त्यो अधिकार पनि खोज्ने र झन्डै झन्डै पहिलाको जस्तै निरङ्कुर शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने तपाईँ हामीले अलि जातीय अधिकारको कुरा समानताको कुरा आत्मसम्मानको कुरा स्वतन्त्रताको कुरा गऱ्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने अनि आफू चाहिँ उच्च वर्ग र उच्च जातिको अहङ्कारवाद अन्तर्राष्ट्रवाद लाग्ने यो षड्यन्त्र भएको छ। अहिले तपाईँहरू हेर्नुभयो भने चारैतिरबाट घेराबन्दी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध छ जसले केही न केही मात्रामा उत्पीडित समुदायलाई पहिचान र अधिकार दिने कोसिस गर्यो त्यसलाई खोज्ने षड्यन्त्र छ। त्यो खोज्नको निम्ति तपाईँहरूले कतिको महसुस गर्नुभएको छ प्रहारको निशाना बनाइँदैछ माओवादी आन्दोलनलाई र प्रचण्डलाई तपाईँहरूले महसुस गर्नुभएको छ। तपाईँहरू सुखदेव गुरुङलाई सही घोषणा गर्ने अभियानमा हुनुहुन्छ तपाईँहरूलाई मैले धन्यवाद भनेको छु एकैपद्धता जाहेर गरेको छु। तपाईँलाई लागेको छ प्रचण्डलाई सिद्ध्याउने भनेको यो सबै आन्दोलन र प्रतीकात्मक रूपमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने अभियान हो भन्ने महसुस तपाईँहरूले कति गर्नुभएको छ म तपाईँलाई अपिल गर्न चाहन्छु। यसमा चिन्तन गर्नुहोस् मनन गर्नुहोस् विचार गर्नुहोस्।